मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ म तपाईँलाई नयाँ नयाँ ब्लगहरू, कमेडी टाइपको ब्लगहरू तपाईँलाई देखाउँदैछु। मेरो युट्युब चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब, सेयर गरिदिनु होला। सबैजनाले सहयोग गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। कहाँ हुनुहुन्छ मेवा? पुरै बोटे टिपी ल्याइदिउँ क्या गाइजहरूलाई होइन? मेवा चाहिँ यहाँबाट जाने हो, ड्याङ्के ड्याङ्क होस् नि, फ्याट कि ब्याट जाने, हुन्छ झारौँ कुन चाहिँ उच्चे पाके हो क्या हो क्या, उच्चे पाके हो क्या होला। हेर्नु त त्यो घुचेर फ्याक नमस्ते, मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई मेवाको बारेमा भन्न गइरहेको छु। अब यो मेवा चाहिँ अब बाह्रैमासे फल्ने फल हो। यो चाहिँ तपाईँहरूलाई सबैजनाले खानुहुने चिज हो, यो चाहिँ फल हो। यसलाई चाहिँ स्वर्गको परी फल पनि भन्छ है। यो चाहिँ अब अनिवार्य जहिले पनि उत्पादन भइरहने भएर चाहिँ यसलाई स्वर्गको परी फल भनेको हो। यो चाहिँ यसमा चाहिँ तपाईँहरूको भिटामिन ए, बी, सी र ई यसमा चाहिँ धेरै मात्रा पाइन्छ। त्यो हुनाले चाहिँ यो फल खाँदा चाहिँ तपाईँहरूलाई भिटामिन सी, ई, अरू नै भिटामिनहरू हुने हुनाले तपाईँहरूको यो चाहिँ मधुमेहको रोगहरू अनि गिजाबाट रगत आउने, त्यसपछि यस्ता रोगहरू चाहिँ तपाईँहरूलाई हुँदैन, यस्ता रोगहरू चाहिँ तपाईँहरूमा लाग्दैन, भिटामिन सी बढी मात्र हुने भएर। साथै यो फलले चाहिँ तपाईँहरूलाई चाहिँ ई र ए र ई बढी मात्रा हुने भएको कारणले गर्दा चाहिँ मधुमेहको रोगहरू, त्यसपछि लगाएर तपाईँलाई यो पेटमा कब्जियत हुने यस्ता समस्याहरू अनि क्यान्सर जस्ता रोगहरू चाहिँ अनि दम त्यस्ता रोगहरू चाहिँ यसले नियन्त्रण गर्छ। यो भिटामिन सी यस्ता पोटासियम क्याल्सियमहरू हुने भएको कारणले गर्दा पनि तपाईँहरूलाई त्यो रोगहरूबाट चाहिँ बच्न यसले मद्दत गर्छ। अनि पात पनि तपाईँहरूको ब्लड क्यान्सर लागि एकदम उपयुक्त राम्रो हो। यसको पात चाहिँ तपाईँहरू थिचेर खानुभयो भने, झोल रस खानुभयो भने अनि त्यो पनि राम्रो हो। त्यसले तपाईँहरूको ब्लड क्यान्सर, डेङ्गु, मलेरिया जस्ता यस्ता रोगहरूबाट तपाईँहरूलाई नियन्त्रण गर्छ, बचाउनलाई मद्दत गर्छ यसको पातले पनि। यो फल चाहिँ एकदम राम्रो हो। अब चाहिँ हामी आज यो मेवा काटेर खाँदैछौँ, तपाईँहरूलाई चाहिँ मेवा देखाउँछु कसरी खाने। यो अब चिज यति राम्रो भए पनि यसले चाहिँ धेरै महत्त्वपूर्ण काम गर्छ। अब यसलाई चाहिँ टक्क तासेर राम्रोसँग खाइन्छ। यो चाहिँ अब यो चाहिँ निरन्तर यो प्रयोग गरिरहने खाइरहने मान्छेहरूलाई चाहिँ भिटामिन सी बढी मात्रामा हुने भएकोले तपाईँहरूलाई यो चाहिँ मधुमेह, त्यसपछि लगेर दम रोगहरू चाहिँ लाग्न गर्नेले बचाउँछ। यो जन्डिसलाई पनि एकदम राम्रो हुन्छ। फेरि जन्डिस लागेको मान्छेलाई निरन्तर दिनदिनै युज खाइरह्यो भने र प्रयोग गरिरह्यो भने चाहिँ यो जन्डिसको लागि पनि यसले राम्रो गर्छ। अनि यसको पात चाहिँ तपाईँलाई त्यो डेङ्गु लागेको हुन्छ नि, डेङ्गु लागेको मान्छेले थिचेर पातको रस खायो भने चाहिँ एकदम राम्रो औषधि हुन्छ डेङ्गुको लागि चाहिँ। काट्दैछौँ है हामीले गाउँमा चट्टा लगाएर, मेवाको बोट आउँछ र मेवा खाइरहेको छौँ क्या हामीले। गएर गाइचेहरू मेवा मेवा कहिले खानुपर्छ हेर्नु त, यस्तो कडा छ मेवा, अर्ग्यानिक हो पुरै, फेरि गाउँको हो फेरि। तपाईँहरू बजारको किनेर खानु होला, हामीले चाहिँ गाउँमै टक्क मेवा खाइन्छ। मेवालाई टक्क राम्रो पखाल भन्छ हेर्न, लाभ खाना मिठो भयो नि, यसको सरसफाइ गर्न चाहिँ बहुत गाह्रो छ। काटेर टक्क लगाएर मेरो हिजो कि राखेँ मैले ल कि देख्ने भयो मेवा यसले कति फाइदा गर्छ खाएपछि। ल हेर्नु अब खाएपछि कति झन् टेस्टी मिठो हुन्छ दामी। भएन सरसफाइ गरी भइयो, अनि यहाँ पनि यसो सरसफाइ गर्नुपर्ने हो।
भएन आरामै सेललाई पखालेपछि त दामी हो जुत्तै भिज्यो धारोमा कडा चिसो पानी आउँदो रहेछ जुत्तै भिज्यो काटेर च्याप्पा काटेर खानुपर्छ अहिले यसले चिप्लो चिप्लो हुन्छ यसमा सेतो दुध दुध जस्तै आउँछ यसको चोक हो यो चाहिँ चोक खेरि एकदम राम्रो हुन्छ क्या यसको त्यो चोक खानु सक्यो भने झन् एकदम फाइदाजनक गर्छ यसलाई हामीले सफा गरिसक्यौँ पखाले यसलाई चाहिँ काट्छौँ काटेर सर्लक्कालाई निकालिन्छ यसको भित्रको यसलाई यो परी हो क्या परी हो परी फल भन्छ क्या यसलाई हेर्नुहोस् हो ऊ यसको त भित्र दानै रहेनछ ऊ दाना रहेनछ यो चाहिँ यो चाहिँ हल्का सेतो सेतो टाइपको दाना रहेछ ल खासै यो दाना चाहिँ असर गर्दैन क्या यसको दाना शुद्ध खाइदिने केही असर गर्दैन यो राम्रो फल हो यसमा कालो कालो दाना हुन्छ क्या राम्रो पाकेको चाहिँ यो चाहिँ अलिकति मसिनो रहेछ क्या खासै दाना छिप्नु नपाएको तर पाक्न राम्रो पाकेको हामी चाहिँ कडा मेवा खाइरहेको छौँ गाइजहरू तपाईँको मुख रसा होला है हामीले मेवा खा देखेर होइन सबैजनाको मुख रसा होला होइन हामीले मेवा खा देखेर है मेवा चाहिँ कडा है दामी टेस्टी मेवा दामी दामी मिठो छ क्या एकदम मेवा मिठो लाग्छ तिमीलाई मेवाको बाट बसेर मेवा खाइदेखाउ त दामी हो दामी हो कति मुग्रसा होला मुग्रसा होला यो चारवटा मेवामध्ये चाहिँ हामीले आज एउटा खान्छौँ हेर्नुहोस् ल गाह्रो तरिकाले अम्बर टिप्पियो है अम्बर टिप्पियो यसो त अम्बर पनि खाइन्छ यो त किराले खाइदिएको रहेछ दुइटा सुन्तला आफैले टिप्दिएको त होइन झारेको के छ सुन्तला पायो ओहो तिमी दुइटा खाऊ त ल म एउटा खान्छु तिमी दुइटा है मिठो छ नि सुन्तला गाई छेल्नु कति राम्रो यता पाल पनि छ यो जन्डिसलाई पनि एकदम राम्रो हुन्छ है फेरि जन्डिस लागेको मान्छेलाई निरन्तर दिनदिनै युज खाइरह्यो भने प्रयोग गरिरह्यो भने चाहिँ यो जन्डिसको लागि पनि यसले राम्रो गर्छ अनि यसको पात चाहिँ तपाईँलाई त्यो डेङ्गु लागेको हुन्छ नि डेङ्गु लागेको मान्छेले थिचेर पातको रस खायो भने चाहिँ एकदम राम्रो औषधि हुन्छ डेङ्गुको लागि चाहिँ